हेलो एभ्रीवान, हामी चाहिँ ग्रेड ट्वेल्भ म्याथमेटिक्सको प्लेन भन्ने च्याप्टर हेरिरहेका छौँ र अघिल्लो भिडियोमा हामीले प्लेन सम्बन्धी थ्योरी हेऱ्यौँ र यहाँनिर तपाईँहरूले केही प्रब्लम्सहरू म गराउन गइरहेको छु र त्यो एकचोटि भिडियो चाहिँ भिजिट गरेर हेर्नु होला ताकि यहाँनिरको थ्योरीहरू तपाईँलाई क्लियर होस् है। सो लेट स्टार्ट। के छ त पहिलो क्वेसन, फाइन्ड द इन्टरसेप्ट्स मेड बाई प्लेन 2x प्लस 3y प्लस 4z इजिकल्स टु 12 अन कोअर्डिनेट एक्सिस भनेर सोधिरहेछ। सो यसको सोलुसनमा हामीले के गर्न सक्छौँ, हाम्रो इन्टरसेप्ट्सको फर्ममा के हुन्थ्यो इक्वेसन, एक्स प्लस ए वाई बाई बी प्लस जेड बाई सी इजिकल्स टु 1 हुन्थ्यो हाम्रो इक्वेसन, होइन यो इक्वेसन हुन्थ्यो। सो यस्तो फर्ममा हामीले क्रिएट गर्नुपर्ने हुन्छ यसलाई है। सो यो फर्ममा हामीले इक्वेसन क्रिएट गर्नको लागि के लेख्न सक्छौँ भने, हामीलाई गिवन इक्वेसन प्लेन के छ, गिवन इक्वेसन अफ प्लेन इज के छ त भन्दा, म तपाईँलाई कसरी लेख्ने हो एन्सर कसरी लेख्ने हो त्यो पनि देखाइरहेको छु। यहाँनिर के छ, 2x प्लस 3y प्लस 4z इजिकल्स टु 12 दिएको छ। सो यहाँनिर अब यसलाई के लेख्न सकिन्छ, अर 12लाई यतापट्टि लगियो भने 2x बाई 12 प्लस 3y बाई 12 प्लस 4z बाई 12 इजिकल्स टु 1, अर के हुन्छ त एक्स बाई 6 प्लस वाई बाई 4 प्लस वाई बाई 3 इजिकल्स टु 1 हुने भयो। ठिक छ, यसलाई इक्वेसन 1 लेखौँ अनि कम्पेयरिङ इक्वेसन 1 विथ एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी इजिकल्स टु 1 गऱ्यौँ भने हामीले के पाउँछौँ, एक्स इन्टरसेप्ट ए भनेको कति पाउँछौँ, 6 पाउँछौँ। त्यसै गरी वाई इन्टरसेप्ट बी भनेको 4 पाउँछौँ। त्यसै गरी जेड इन्टरसेप्ट अथवा सी भनेको कति पाउँछौँ, 3 पाउँछौँ। ठिक छ, हाम्रो त्यो इक्वेसन, यो इक्वेसन तपाईँले याद गर्नु पऱ्यो, यो फर्ममा बनाउनु पऱ्यो, यता 1 राख्ने र एक्स वाई जेडको डिनोमिनेटरको भ्यालुहरूले चाहिँ यिनीहरूको इन्टरसेप्ट दिने काम गर्छ। ठिक छ, नेक्स्ट क्वेसन के छ, रिड्युस द इक्वेसन 4x प्लस 8y प्लस 8z इजिकल्स टु 9 टु नर्मल फर्म एन्ड अल्सो डिटरमाइन द डिरेक्सन कोसाइन्स अफ द नर्मल एन्ड लेन्थ अफ द परपेन्डिकुलर टु इट फ्रम ओरिजिन। सो यसले के सोधिरहेछ, जुन हामीले इक्वेसन दिएको छ यो इक्वेसनको चाहिँ के गर्नु पऱ्यो, हामीले यसलाई नर्मल फर्ममा कन्भर्ट गर्नु पऱ्यो र जुन परपेन्डिकुलर छ त्यसको अथवा नर्मल छ त्यसको डिरेक्सन कोसाइन्स पनि भेट्नु पऱ्यो र लेन्थ अफ परपेन्डिकुलर, यो परपेन्डिकुलरको लेन्थ पनि भेट्नुपर्ने हुन्छ। सो परपेन्डिकुलरको इक्वेसन के हुन्छ त, एलएक्स प्लस एनवाई एमवाई प्लस एनजेड इजिकल्स टु पीको फर्ममा हुन्छ जेनरली, होइन। सो अब यसको लागि हाम्रो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। सो सुरुमा हामीले लेखौँ कि द गिवन इक्वेसन अफ प्लेन इज, गिवन इक्वेसन अफ प्लेन इज कति छ त, 4x प्लस 8y प्लस 8z इजिकल्स टु 9 छ यो इक्वेसन 1। अब यसको बोथ साइड्समा 4 स्क्वायर प्लस 8 स्क्वायर प्लस 8 स्क्वायरले डिभाइड गर्दाखेरि यो डिरेक्सन कोसाइन्समा चेन्ज हुन्छ, एलएमएनमा चेन्ज हुन्छ। ठिक छ, सो डिभाइडिङ बोथ साइड्स अफ 1, डिभाइडिङ बोथ साइड्स अफ इक्वेसन 1 बाई के त, 4 स्क्वायर प्लस 8 स्क्वायर प्लस 8 स्क्वायर इजिकल्स टु 144 आउँछ, यो भनेको 12 हुन्छ। वी गेट हामीले के पाउँछौँ त यहाँ, 4x बाई 12 प्लस 8y बाई 12 प्लस 8z बाई 12 इजिकल्स टु 9 बाई 12, अर के पायौँ त यहाँनिर, एक्स बाई 3 प्लस 2 बाई 3 वाई प्लस 2 बाई, यहाँनिर 2 बाई 3 नै पायौँ है, 2 बाई 3 जेड इजिकल्स टु 3 बाई 4 पायौँ। अब यो चाहिँ के हो त, नर्मल फर्मको इक्वेसन हो। ठिक छ, यो हाम्रो नर्मल फर्मको इक्वेसन हो। सो फर डिरेक्सन कोसाइन्स, अब फर डिस इज कम्पेयरिङ, यसलाई इक्वेसन 2 भनेर लेखौँ, कम्पेयरिङ इक्वेसन 2 विथ के गर्नु पऱ्यो त, एलएक्स प्लस एमवाई प्लस एनजेड इजिकल्स टु पीसँग कम्पेयर गर्दा
एल को वैल्यू 1/3 भयो, एम को वैल्यू 2/3 भयो, एन को वैल्यू कति भयो 2/3 भयो र परपेंडिकुलर भनेको कति भयो 3/4 भयो। ठीक छ, सो यो तीनटा भनेको डिरेक्सन कोसाइन्स भयो, पी इज इक्वल्स टू 3/4 हुन गयो। ठीक छ, यहाँ नेर कुनै बेला माइनस को कन्डिसनहरु के आउला हो, त्यो कन्डिसनमा हामी त्यो प्रब्लमहरुसँग पनि कसरी डिल गर्न सकिन्छ त्यो कुरा पनि हेर्छौँ है, टेन्सन लिनु पर्दैन। सो नेक्स्ट क्वेशन हेरौँ, फाइन्ड द इक्वेसन अफ प्लेन विच मेक्स इन्टरसेप्ट 2, 3, 4 अन एक्स एक्सिस, वाई एक्सिस एन्ड जी एक्सिस रेस्पेक्टिभली। सो यसको सोलुसन भनेको ए भनेको एक्स इन्टरसेप्ट बनाउने 2 भयो, बी भनेको वाई इन्टरसेप्ट 3 भयो, सी भनेको जेड इन्टरसेप्ट 4 भयो। सो हाम्रो इक्वेसन के हुन्छ त भन्दा, सो दि इक्वेसन इज के लेख्न सकिन्, एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी इज इक्वल्स टू 1, अर यहाँनिर के लेख्न सक्यौँ, एक्स बाई 2 प्लस वाई बाई 3 प्लस जेड बाई 4 इज इक्वल्स टू 1 हुने भयो। सो यहाँनिर एलसिएम लिम भने कति आउँछ त हाम्रो, यहाँनिर 2, 3, 4 को एलसिएम भनेको 2 × 2 = 3, 2 भने चाहिँ 12 भयो। सो यतापट्टि 12 भयो, यहाँनिर कति हुन्छ 6x प्लस 4y प्लस 3z इज इक्वल्स टू 1, देयर फोर 6x प्लस 4y प्लस 3z इज इक्वल्स टू 12 इज इक्वेसन अफ के भयो त, प्लेन हुन गयो। ठिक छ, यति नै हो, सजिलो छ क्वेसन। नेक्स्ट क्वेसन के छ, फाइन्ड द इक्वेसन अफ प्लेन विच मेक्स इक्वल इन्टरसेप्ट अन द एक्सिस एन्ड पासेस थ्रु द पोइन्ट 2, 3, 4। सो इक्वल इन्टरसेप्ट बनाउँदो रहेछ यो, जो 70 सालमा सोधेको क्वेसन हो। सो इक्वल इन्टरसेप्ट बनाउँछ भनेपछि ए इज इक्वल्स टू बी इज इक्वल्स टू सी हुन गयो। सो हामीले के लेख्न सक्यौँ, लेट दि इक्वेसन अफ प्लेन विच मेक्स इक्वल इन्टरसेप्ट्स। ठिक छ, जसले चाहिँ इक्वल इन्टरसेप्ट्स बनाउँछ, बी के लेख्न सक्यौँ, एक्स बाई ए प्लस वाई बाई ए प्लस जेड बाई ए इज इक्वल्स टू 1, अर एक्स प्लस वाई प्लस जेड इज इक्वल्स टू ए हुने भयो। सो यसलाई इक्वेसन 1 भनौँ, सिन्स इक्वेसन 1 पासेस थ्रु कति त, हाम्रो यो इक्वेसन कतिबाट पास हुन्छ, 2, 3, 4, 2, 3, 4। सो के लेख्न सक्यो, 2 + 3 + 4 इज इक्वल्स टू ए, ठ्याक्कै यो इक्वेसनबाट पास हुन्छ, दियर फोर ए को भ्यालु कति भयो 4, 3, 7, 9 हुने भयो। सो इक्वेसन बिकम्स, दियर फोर इक्वेसन 1 के हुन्छ त, इक्वेसन 1 बिकम्स एक्स प्लस वाई प्लस जेड इज इक्वल्स टू 9, जुन चाहिँ हाम्रो इक्वेसन अफ प्लेन हुन जान्छ। ठिक छ, यो चाहिँ हाम्रो इक्वेसन अफ प्लेन हो है। त्यसै गरी नेक्स्ट क्वेसन पनि इम्पोर्टेन्ट छ, यो चाहिँ 69 साल र 72 सालमा सोधेको क्वेसन हो। सो यसले के सोधिरहेको छ, फाइन्ड द इक्वेसन अफ प्लेन पासिङ थ्रु द पोइन्ट्स 1, 1, 0, -2, 2, -1 एन्ड 1, 2, 1 भनेर सोधिरहेको छ। सो यसको भ्यालु हामीले कसरी भेट्न सक्छौँ होला, यसको भ्यालुज हामीले भेट्न सक्यौँ भने कि त यो इक्वेसनबाट पनि भेटिन्छ। नाउ सरी एक्स वाई जेड 1, त्यसपछि 1, 1, 1, 1, 0 अनि 1, -2, 2, -1, 1, यतापट्टि 1, 2, 1, 1 इज इक्वल्स टु 0 हुन्छ। सो यहाँनिर हामीले के गर्न सक्छौँ, अर एक्स अब 3मा आयो, 1, 0, 1, 2, -1, 1, 2, 1, 1, त्यसै गरी माइनस वाई भनेपछि के हुन्छ, यहाँनिर हाम्रो माइनस वाई भनेपछि 1, 0, 1, -2, -1, 1 र 1, 2, 1 हुन्छ। जेड भनेको कति हुन्छ त, अब जेड भनेपछि 1, 1, 1, -2, 2, 1, त्यसै गरी 1, 2, 1 हुन्छ। र लास्टली 1 छ, जुन 1 भनेपछि के हुने भयो, 1, 1, 0, -2, 2, -1, 1, 2, 1 हुन्छ, इज इक्वल्स टु 0 हुन गयो। सो यहाँनिर हेरौँ है, सो यहाँनिर के गर्न सकिन्छ होला, यहाँनिर हामीले अब यसको भ्यालु त भेट्नै पर्ने हुन्छ। सो यो दुइटा यहाँनिर सब्ट्र्याक्ट गऱ्यौँ भने, ठिक छ, आर आर टू र आर थ्री सब्ट्र्याक्ट गऱ्यौँ भने, अलिकति सानो बनाउन खोज्दैछु, 1, 0, 1, यहाँनिर 0,
माइनस टू जीरो आउँछ यतापट्टि टू वन वन आयो यहाँनिर त्यस्तो गर्न सकिन्छ होला त हेर्नु त एकचोटि कुन चाहिँ भ्यालुमा सकिएला यहाँनिर हामीले सकिँदैन होला ल ठिक छ यसलाई जस्ताको त्यस्तै लेखेँ सो माइनस टू माइनस वान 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 टू वान लेखेँ यतापट्टि जेडमा के गर्न सकिन्छ भन्दा जिरोज भ्यालु कता कता ल्याउन सकिन्छ ठिक छ यहाँनिर वान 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 यहाँनिर आर टू र आर थ्री छ आर टू माइनस आर थ्री भरियो भने यहाँ कति हुन्छ माइनस थ्री जिरो जिरो वान टू वान हुन्छ त्यसै गरी लास्टमा के छ त भन्दा यहाँनिर हाम्रो अब हेरौँ लास्टली हामीले एड गऱ्यौँ यतापट्टि सब्ट्र्याक गऱ्यौँ भने पनि खासै चेन्ज चाहिँ आउँदैन होला त्यही पनि सी वान र सी टू जुन छ सी टू भनेको सी टू माइनस सी वान गऱ्यौँ भने यहाँनिर जिरो यतापट्टि माइनस टू छ यहाँनिर माइनस फोर यहाँ फोर हुन्छ त्यसै गरी यहाँ वान वान भयो यहाँ जिरो माइनस वान वान हुनेको इजिकल्स टु जिरो सो यसरी सायद आउन सक्छ है इक्वेसनको भ्यालु सो यहाँनिर हेरौँ त सो यो लाइन लिएँ भने मैले यो लाइनको लिएँ भने यो भनेको टू कमा टू हुन्छ सो अरू भ्यालु जिरो छ भनेपछि यहाँनिर एक्स इन्टु माइनस टू लिन्छु माइनस टू भनेपछि यहाँनिर यता यो भ्यालु भयो वान वान टू वान आयो त्यसै गरी यहाँनिर त अब धेरै भ्यालुजहरू लिनुपर्ने हुन्छ यसको लागि ठुलो ब्रैकेट लिएँ मैले सो यहाँनिर के आउँछ त यो माथिको लियो भने वानभित्र माइनस वान वान टू वान त्यसै गरी जिरो छ केही मतलब भएन त्यसपछि वान माइनस टू माइनस वान वान टू छ यो भयो जेडमा के हुन्छ जेड भनेपछि यहाँ यो भनेको टू कमा वान सो माइनस थ्री भनेपछि यहाँ थ्री हुन्छ र भित्र भ्यालु के आइपुग्यो त थ्री भनेपछि वान वान टू वान आइपुग्यो होइन र लास्टली जुन वान छ वानमा के लेख्न सक्यो जिरो जिरो छ पहिलो भ्यालु मात्रै छ सो यहाँनिर फोर माइनस वान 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 लेख्न मिल्यो इजिकल्स टु जिरो सो भ्यालुजहरू के आउने भयो यहाँनिर हेर्नु त भ्यालुज भनेको वान माइनस टू भनेको माइनस वान सो यहाँनिर टू एक्स आउने भयो यतापट्टि माइनस वान माइनस टू भन्छ माइनस थ्री त्यसै गरी यहाँनिर माइनस फोर प्लस वान भनेको कति आउँछ माइनस फोर माइनस वान माइनस टू आइपुग्यो अनि ठिक छ भ्यालु त ठिकै छ होला है वाईको ठ्याक्कै यतापट्टि भयो वान जिरो वान वान जिरो वान माइनस टू माइनस वान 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 जी हुन्छ सरी वान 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 जी हुन्छ है सो वान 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 हुँदाखेरि यहाँनिर यहाँनिर वान हुन्छ होइन यहाँनिर वान हुन्छ यहाँनिर पनि वान छ र यतापट्टिको माइनस टू यहाँनिर वान हुन्छ सो यो भ्यालु कति आउँछ भने माइनस वान माइनस वान माइनस टू यतापट्टि माइनस टू माइनस टू प्लस वान भनेको माइनस वान आउँछ ठिक छ र लास्टली जेडमा के आउँछ त माइनस वान माइनस टू भनेपछि माइनस वान चाहिँ माइनस थ्री आइपुग्यो र वानमा के छ हाम्रो फोर प्लस वान छ फाइभ हुने भयो ठिक छ इजिकल्स टु जिरो सो इक्वेसन के आउने भयो टू एक्स प्लस थ्री वाई माइनस थ्री जेड प्लस फाइभ इजिकल्स टु जिरो आउने भयो यो चाहिँ हाम्रो फुल प्रुफ मेथड भयो ठिक छ हामीले त तिनवटा पोइन्टवाला फर्स्ट थ्योरीमा इक्वेसन लेखाएको थियौँ यो तरिकाले हामीले गर्न सक्छौँ मलाई चाहिँ यही तरिका ठिक लाग्छ किनभने क्यालकुलेसन अलिकति लेन्दी जस्तो लाग्छ त्यही पनि इक्वेसन्सहरू सजिलै निकाल्न सकिन्छ यहाँबाट ठिक छ सो यसरी चाहिँ भ्यालुजहरू निकाल्न सकिन्छ है अब यति गरिसकेपछि अर्को मेथड पनि हेरौँ है अर्को मेथड मैले यतापट्टि गरेँ अर्को मेथड अनुसार के गर्न सकिन्छ भने हाम्रो इक्वेसन भनेको एएक्स माइनस एक्स वान प्लस बी वाई माइनस वाई वान प्लस सी जेड माइनस जेड वान इजिकल्स टु जिरो लेख्न सकिन्छ ठिक छ एएक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इजिकल्स टु जिरो छ त्यसै गरी एउटा पोइन्ट हामीले हाल्यौँ भने एएक्स वान बिवाई वान सिजेड वान प्लस डी इजिकल्स टु जिरो हुन्छ अब यो दुइटालाई सब्ट्र्याक्ट गऱ्यो भने यो इक्वेसन आयो सो
हाम्रो इक्वेसन सुरुमा 110 बाट पास हुन्छ, सो 110 बाट पास भएपछि के हुन्छ त यहाँ नेरी -1 यहाँ नेरी -1 यहाँ नेरी cz = 0 हुन्छ, यसलाई 1 भनिन्छ। त्यसै गरी अब एकचोटी के हुन्छ त प्लेन पासेस थ्रू, अब प्लेन पासेस थ्रू कुन-कुन पॉइंट हो त -2 टु -1 एन्ड 1 टु 1 बाट पास हुन्छ। सो एउटा भ्यालु हालेर अर्कोचोटि हेरौँ, यहाँनिर सुरुमा -2 टु -1 हालौँ, अर्कोचोटि 1 टु 1 हालौँ है। सो त्यो हाल्दाखेरि के हुन्छ, -2 हाल्दाखेरि यहाँनिर -3a, यतापट्टि +b -c इज इक्वल्स टु 0 भयो, सेकेन्ड इक्वेसन भयो। अर्कोचोटि हाल्दा 1 - 1 यहाँ 0 आयो, यतापट्टि 0a, अनि यहाँनिर बीमा के आउँछ, बी आउँछ, सिजेडमा सी इज इक्वल्स टु 0 आउँछ, 3 भयो। अब यो इक्वेसनलाई सल्भ गरौँ, सल्भिङ 2 एन्ड 3 साइमल्टेनियसली, ठिक छ, 2 र 3लाई साइमल्टेनियसली सल्भ गर्ने भने के हुन्छ, यहाँनिर ए बाई यहाँनिरको मेथड भनेको तपाईँले -3 लेख्नुहुन्छ, यसको कोफिसियन्ट एबिसीको कोफिसियन्टहरू 3 1 -1 -3 1 लेख्नुहुन्छ, त्यसपछि 0 1 1 0 1 लेख्नुहुन्छ। सो यो पहिलो छोड्नु भयो 1 1 1 × 1 -1 × -1 भयो इज इक्वल्स टु बी बाई यो छोडेर -1 × 0 -1 × -3 भयो। त्यसपछि सीमा के हुन्छ, सीमा हाम्रो -3 × 1 -0 × 1 भयो होइन, इज इक्वल्स टु के लेख्नु। सो यहाँनिर के आउँछ, ए बाई 2 आउँछ, यतापट्टि बी बाई 3 आउँछ, र लास्टली सी बाई -3 इज इक्वल्स टु के आउँछ। सो एको भ्यालु 2k, बीको भ्यालु 3k र सीको भ्यालु -3k आयो। अब यो भ्यालु चाहिँ हामीले इक्वेसन 1 मा सब्स्टिट्युट गर्छौँ, यहाँनिर सब्स्टिट्युट गऱ्यौँ भने के आउँछ, 2k एक्स -1 +3k वाई -1 अनि -3k जेड इज इक्वल्स टु 0 आउँछ। अब यहाँनिर यो भ्यालुहरू आइपुग्यो, सो के हुने रहेछ त अब, सो यति भ्यालु आइसकेपछि केहरू सबै फालिदिउँ, के सबै फाल्यौँ भने के आउँछ, 2x आयो होइन, केलाई कन्स्ट्यान्ट यो केलाई चाहिँ यतापट्टि पठाइदिउँ, 2x -2 +3y -3 -3z इज इक्वल्स टु 0 भन्छ, 2x +3y -3z -5 इज इक्वल्स टु 0 आयो। सो दुईतिरबाट एउटै खालको भ्यालु आयो। यहाँनिर चाहिँ हामीले एउटा पोइन्टबाट पास हुँदाखेरि प्लेन बिचको एउटा इक्वेसन लेख्यौँ सुरुमा होइन, एनी इक्वेसन अफ प्लेन पासिङ थ्रु यति यति भनेर यो दुइटालाई सब्ट्र्याक्ट गरेर लेख्यौँ यहाँनिर, अनि त्यसपछि सल्भ गर्दाखेरि अगाडिकै जस्तो एन्सर आयो। सो तपाईँले जुनै मेथड फलो गरे पनि केही फरक पर्दैन। अब अर्को क्वेसन के छ भने, सो द्याट द 4 पोइन्ट्स, यहाँ जुन पोइन्ट्सहरू दिएको छ यो 4 पोइन्ट्सहरू चाहिँ को प्लानर हुन्छ भनेर देखाएको छ। को प्लानर भन्नुको मतलब के भयो, एउटै प्लेनबाट पास हुने। सो यहाँनिर अगाडिको जस्तै तपाईँहरूले कि त सिधै यो चारवटा पोइन्टलाई डिटर्मिनेन्टको रूपमा लेखेर, जस्तै यसरी 0 -1 -1 लेख्ने, 4 5 1 1 लेख्ने, 3 9 4 1 लेख्ने, र -4 4 4 यहाँनिर 1 लेख्ने, र यसलाई 0 प्रुभ गर्नुभयो भने यो चाहिँ के हुन्छ, को प्लानर हुन्छ। ठिक छ, हामीले जुन माथिको तिनवटा पोइन्ट्सबाट इक्वेसन अफ प्लेन भेट्यौँ त्यो पोइन्टको यो फर्मुला लाएर पनि गर्न सकिन्छ। अर्को तरिका भनेको माथिको मेथड युज गर्ने, कसरी युज गर्ने भन्दा, सुरुमा यो तिनवटा पोइन्ट्सहरूबाट प्लेनको इक्वेसन भेट्ने, र लास्टली यो -4 4 4ले चाहिँ त्यो प्लेनको इक्वेसनलाई सपोर्ट गर्छ कि गर्दैन हो त्यो हेर्ने। ठिक छ, यसले सपोर्ट गर्यो भने के भयो, त्यो पोइन्ट्सहरू को प्लानर हुने भयो अथवा एउटै प्लेनमा पास हुने भयो। सो तपाईँले यो तरिका अप्नाउँदा पनि हुन्छ, म अर्को तरिका लेखिदिन्छु, यो तरिका पनि फुल प्रुफ हो, करेक्ट हुन्छ। सो सजिलो पनि छ यो माथिको तरिका, सो एकचोटि गर्नु होला है, गरेर कमेन्ट गर्नु होला। सो सोलुसन लेख्दाखेरि एनी इक्वेसन अफ प्लेन थ्रु के त थ्रु दि पोइन्ट 0 -1 -1 इज के हुन्छ, ए एक्स -0 +b वाई +1 त्यसपछि सी जेड +1 इज इक्वल टु 0 हुन्छ, यसलाई इक्वेसन 1 भन्नु। अब यो इक्वेसन कुन कुनबाट पास हुन्छ, इट विल पास थ्रु, ठिक छ, हामी प्लेनको इक्वेसन निकाल्न खोज्दैछौँ, इट विल पास थ्रु 4 5 1
एंड 394 यो दुईटा बड़ा पास हुन्छ सो यति पास भइसकेपछि हामीले के लेख्न सक्छौं दुईटा इक्वेसन बनाऊ सुरुमा 451 बाट पास हुँदाखेरि एबीसी को एउटा फर्म आउँछ त्यसपछि 394 बाट पास हुँदा अर्को फर्म आउँछ सो यहाँ नेरी 4 माइनस 0 भन्छ 4a भयो 5 प्लस 1 भन्छ 6b भयो त्यसपछि 2c इज इक्वल्स टु 0 एलाई 2 मान्यो त्यसपछि 394 पास हुँदाखेरि 3a आयो प्लस 10b आयो प्लस 5c इज इक्वल्स टु 0 आयो एलाई थर्ड मान्यो अब सोल्भिङ सोल्भिङ इक्वेसन 2 एन्ड 3 साइमल्टेनियसली ठीक छ सोल्भिङ इक्वेसन 2 एन्ड 3 साइमल्टेनियसली हामीले के पाउँछौँ त ए बाई यहाँनेरि अब मैले यतापट्टि लेखेँ 462 46 र यतापट्टि 310 5 310 तपाईँहरूलाई मजाले आउँछ जस्तो लाग्छ यो 30 माइनस 20 भनेको 10 हुन्छ यो छोड्यो यो मल्टिप्लाई माइनस यसको मल्टिप्लिकेसन सो 30 माइनस 10 भनेको 10 बीमा यो छोडियो यो इन्टु यो माइनस यो इन्टु यो सो 6 माइनस 20 भनेको कति हुन्छ माइनस 6 माइनस 20 भने चाहिँ माइनस 14 भनेको त्यसै गरी सी डिभाइडेड बाई यो क्यान्सल भयो यो इन्टु यो 4 इन्टु 10 माइनस 6 इन्टु 3 सो 40 माइनस 18 भनेको कति हुन्छ 22 हुन्छ इज इक्वल्स टु के सपोज गर्यो अब यहाँनेरिको इक्वालिटी पार्ट काटौँ 5 माइनस 7 इज इक्वल्स टु सी बाई 11 इज इक्वल्स टु के हुने भयो सो ए इज इक्वल्स टु 5k बी इज इक्वल्स टु माइनस 7k र सी इज इक्वल्स टु 11k हुने भयो अब यो भ्यालु जरी इक्वेसन 1 मा सब्स्टिट्युट गरौँ सो सब्स्टिट्युटिङ एबिसी इन इक्वेसन 1 मा सब्स्टिट्युट गर्यौँ भने हामीले के पाउँछौँ त 5k एक्स माइनस 0 प्लस सरी माइनस आयो माइनस 7k वाई प्लस 1 त्यस्तै गरी यहाँनेरि 11k जेड प्लस 1 इज इक्वल्स टु 0 सो यहाँनेरि 5x के सबै हटाइदिउँ 5x माइनस 7y माइनस 7 प्लस 11z प्लस 11 इज इक्वल्स टु 0 आयो सो यहाँनेरि 5x माइनस 7y प्लस 11z प्लस यहाँनेरि के आयो 4 इज इक्वल्स टु 0 आउनु भयो यो चाहिँ हाम्रो के भयो प्लेनको इक्वेसन भयो अघि मैले सुरुमा भनेको जुन मेथड छ त्यो मेथडबाट गर्दा पनि यही एन्सर आउनु पऱ्यो है ठिक छ सायद यही नै एन्सर नै आउँछ होला सो अब नेक्स्ट क्वेसनतिर ध्यान दिउँ के छ फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट 3 माइनस 4 5 एन्ड प्यारल टु द प्लेन 3x माइनस 4y प्लस 5z इज इक्वल्स टु 7 भन्दछ सो एउटा यस्तो प्लेनको इक्वेसन भेट्नु पऱ्यो जुन चाहिँ यो प्लेनसँग प्यारल छ र माथिको एउटा पोइन्टबाट पास हुन्छ ठिक छ सो प्यारल हुने बित्तिकै के भयो त अरू सबै सेम हुन्छ यो कन्स्ट्यान्टको भ्यालु डिफरेन्ट हुनसक्छ ठिक छ यो कन्स्ट्यान्टको भ्यालु बाहेक अरू भ्यालु सेम हुन्छ सो सोलुसनमा एनी इक्वेसन अफ प्लेन प्यारल टु गिवन प्लेन गिवन प्लेन के छ 3x माइनस 4y प्लस 5z इज इक्वल्स टु 7 छ यसलाई इक्वेसन 1 मान्यो भने इज के हुन्छ त 3x माइनस 4y प्लस 5z यहाँ 7 हो इज इक्वल्स टु के हुन्छ ठिक छ कन्स्ट्यान्टको भ्यालु मात्रै डिफरेन्स आउँछ अरू केही पनि डिफरेन्स आउँदैन सो अर्को के कुरा दिएको छ यो हाम्रो इक्वेसन अफ प्लेन हो अब यहाँ के को भ्यालु भेट्नको लागि 3 माइनस 4 5 सो इक्वेसन 2 के हुन्छ त पासेस थ्रु इक्वेसन 2 पासेस थ्रु 3, -4, 5 सो यहाँबाट पास हुन्छ सो के हुन्छ त्यो इक्वेसन 3 3 जा 9 4 इन्टु -1 भनेको -16 -16 यहाँनिर +16 भयो यतापट्टि 5 इन्टु 5 25 इज इक्वल्स टु के भनेपछि के को भ्यालु कति हुन गयो 50 कति हुन्छ त 50 हुन्छ सो इक्वेसन अफ प्लेन इज इक्वेसन अफ प्लेन के हुने भयो त अब 3x - 4y प्लस 5z इज इक्वल्स टु 50 चाहिँ हाम्रो इक्वेसन अफ प्लेन हुन जान्छ ठिक छ सजिलो छ केही गाह्रो छैन नेक्स्ट क्वेसन भनेको के छ सो द्याट द इक्वेसन टु द प्लेन थ्रु एबी गामा एन्ड प्यारल टु द प्लेन एएक्स प्लस बिवाई प्लस सिजेड इज एएक्स प्लस बिवाई प्लस सिजेड इज इक्वल्स टु ए गामा यो भनेर दिएको छ सो यसको सोलुसन हामीले के लेख्न सक्छौँ त भने अगाडिकै जस्तो क्वेसन भयो सो सोलुसन भनेको इक्वेसन
अफ प्लेन प्यारलल टु इक्वेसन अफ प्लेन प्यारलल टु गिवन इक्वेसन के छ त गिवन इक्वेसन एएक्स प्लस बीवाई प्लस सीजेड इज इक्वल्स टू जीरो छ यसलाई इक्वेसन वन मान्यो भने इज के हुन्छ त एएक्स प्लस बीवाई प्लस सीजेड इज इक्वल्स टू के हुन्छ यसलाई इक्वेसन टू मान्यो अब इक्वेसन टू पासेस थ्रू के हो त इक्वेसन टू पासेस थ्रु अल्फा बिटा गामा सो के भयो त हाम्रो इक्वेसन टू सो ए अल्फा प्लस बी बिटा प्लस सी गामा इज इक्वल्स टू के को भ्यालु भयो पुटिङ भ्यालु अफ के इन इक्वेसन टू इक्वेसन टूमा मैले के को भ्यालु हालेँ के भेट्छु त एएक्स प्लस बिवाई प्लस सीजेड इज इक्वल्स टू ए अल्फा प्लस बी बिटा प्लस सी गामा भेटिन्छ जुन चाहिँ हाम्रो प्रुभ गर्नुपर्ने कुरा हो होइन एकदमै सजिलो छ प्यारलल हुँदाखेरि जस्ट यिनीहरूको कन्स्टेन्टको भ्यालुमा डिफरेन्स हुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है सो यसरी यो पोइन्ट्सहरू हामीले याद गर्न सक्छौँ अब अर्को एउटा क्वेसन छ फाइन्ड द एङ्गल बिट्विन द प्लेन्स सो यहाँनिर एङ्गल बिट्विन द प्लेन्स सोधेको छ हाम्रो फर्मुला कस थिटा इज इक्वल्स टु यहाँनिर ए वान ए टू प्लस बी वान बी टू प्लस सी वान सी टू डिभाइडेड बाई यहाँनिर ए वान स्क्वायर अनि यहाँनिर समेसन ए टू स्क्वायर यो फर्मुला याद गर्नुपर्ने हुन्छ यो चाहिँ प्लेन्सहरू बिचको इक्वेसन हो सो यहाँनिर के गर्न सकिन्छ सोल्युसन प्रोसेस वाइज जाउँ सोल्युसन भनेको के लेख्न सकिन्छ गिवन इक्वेसन अफ प्लेन्स आर द इक्वेसन्स अफ प्लेन्स इक्वेसन्स अफ प्लेन्स आर के छ त हाम्रो एक्स प्लस टु वाई प्लस जेड प्लस सेभेन इज इक्वल्स टु जिरो यसलाई वान मानौँ यतापट्टि टु एक्स प्लस वाई माइनस जेड प्लस थर्टिन इज इक्वल्स टु जिरो छ यसलाई टु मानौँ सो इफ थिटा इज द रिक्वायर्ड एङ्गल बिट्विन प्लेन्स ठिक छ थिटा इज रिक्वायर्ड एङ्गल बिट्विन प्लेन्स हो भने के गर्न सकिन्छ देन कस थिटा इज इक्वल्स टु ए वान ए टू प्लस बी वान बी टू प्लस सी वान सी टू डिभाइडेड बाई हाम्रो ए वान स्क्वायर प्लस बी वान स्क्वायर प्लस सी वान स्क्वायर इन्टु ए टू स्क्वायर प्लस बी टू स्क्वायर प्लस सी टू स्क्वायर हुन्छ सो यहाँनिर ए वान बी वान सी वान भनेको यसको कोफिसियन्टहरू हो सो यहाँनिर ए वान भनेको वान हुन्छ ए टू भनेको टू हुन्छ बी वान भनेको टू हुन्छ ए बी टू भनेको वान हुन्छ त्यसै गरी सी वान भनेको वान हुन्छ सी टू भनेको माइनस वान हुन्छ अब ए वान स्क्वायर भनेको वान स्क्वायर प्लस टू स्क्वायर प्लस वान स्क्वायर इन्टु यतापट्टि टू स्क्वायर प्लस वान स्क्वायर प्लस माइनस वानको स्क्वायर भनेको सो कति आउँछ टू प्लस टू भनेको फोर यो भनेको थ्री आयो यतापट्टि थ्री अनि यो भ्यालु भनेको टू स्क्वायर भनेको फोर फोर फाइभ सिक्स भयो यहाँनिर रुट सिक्स इन्टु यो भनेको रुट सिक्स आयो कति आयो त थ्री बाई सिक्स भनेको वान बाई टू आयो देयर फोर कस थिटा इज इक्वल्स टू कस सिक्सटी हो नि त होइन वान बाई टूको सिक्सटी हो देयर फोर थिटा भनेको कति आयो पाई बाई थ्री आउन गयो सो यो ए वान ए टू बी वान बी टू भनेको यहाँको कोफिसियन्ट हो ए वान भनेको एक्सको कोफिसियन्ट बी वान भनेको वाईको कोफिसियन्ट सी वान भनेको जेडको कोफिसियन्ट ए टू भनेको पनि हो त्यसरी नै कोफिसियन्टहरू जित्ने र यिनीहरूको स्क्वायर गरिदिने यहाँनिर यसरी तल गरेको स्क्वायर गरिदिने है अब नेक्स्ट क्वेसन गरिसकेपछि त टोटल्ली नै थाहा हुन्छ होला सो यहाँनिर मैले सिधै फर्मुला लेखेँ कस थिटा इज इक्वल्स टू ए वान ए टू प्लस बी वान बी टू प्लस सी वान सी टू डिभाइडेड बाई ए वान स्क्वायर प्लस बी वान स्क्वायर प्लस सी वान स्क्वायर यतापट्टि ए टू स्क्वायर प्लस बी टू स्क्वायर प्लस सी टू स्क्वायर सो ए वान भनेको वान हुने भयो ए टू भनेको थ्री हुने भयो बी वान भनेको टू हुने भयो बी टू भनेको थ्री हुने भयो सी वान भनेको थ्री हुने भयो सी टू भनेको वान हुने भयो र यतापट्टि के छ त ए वान स्क्वायर हुन्छ वान स्क्वायर टू स्क्वायर प्लस थ्री स्क्वायर हुने भयो यतापट्टि थ्री स्क्वायर प्लस माइनस थ्री स्क्वायर प्लस वान स्क्वायर हुने हो सो यहाँनिर कति आयो थ्री माइनस सिक्स प्लस थ्री यहाँ जिरो आयो यतापट्टि जे आए पनि भ्यालु जिरो हुने भइहाल्यो सो तल लेख्दिनँ त्यही पनि
तलतिरको भ्यालु 14 × 19 आउँछ, इजिकल्स टु 0 आयो। दियर फोर कस थिटा इजिकल्स टु कस 0 कति बेला हुन्छ 90 डिग्रीमा। दियर फोर थिटाको भ्यालु कति भयो त 90 डिग्री हुने भयो। सो यसरी चाहिँ हामीले यहाँनिर केही प्रब्लम्सहरू सल्भ गऱ्यौँ होइन। सजिलो थियो क्वेसन्सहरू, मैले तपाईँलाई तिनीहरूको अल्टरनेटिभ मेथड्सहरू पनि सिकाएँ होइन, त्यो अल्टरनेटिभ मेथड्सहरू पनि तपाईँले याद गर्न सक्नुहुन्छ ठिक छ। र यो प्यारललको कन्डिसनहरू पनि याद गर्नलाई कसरी प्यारलल हुन्छ भन्ने, सो यसरी चाहिँ तपाईँले यो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ है। सो अझै कति बुझ्नु भएन अथवा कतै कन्फ्युजन छ भने हामीले सोध्न सक्नुहुन्छ। आजको लागि यति नै, अर्को पार्ट हामी लिएर आउँछौँ यसको सम्बन्धी। सो थ्याङ्क यू फर वाचिङ।